नमस्कार दर्शकबिन, अहिले भने हामी आजको दोस्रो लाइभ लिएर आएको छौँ र विशेष गरी अघि नै मैले केही यहाँको इन्फर्मेसनहरू तपाईँहरूमा आज साझा गरिसकेको छु र विशेष गरी आज मेरो नजिक हेर्नुहुँदैछ वन्दना राईज्यू, जो कि पहाडका सम्पूर्ण श्रमिकहरूको आवाज बनेर आज अघि उभ्नु भएको छ र सोही के मागलाई लिएर उहाँले यहाँ पहाडको श्रमिकहरूलाई साथ दिनु भइरहेको छ। यस विषयमा उहाँहरूलाई हामी सोध्नेछौँ। र दर्शकबिन, तपाईँलाई भन्न चाहन्छु, टाढो नजिक जहाँबाट हेर्नुहुँदैछ सर्वप्रथम हामीले सेयर गरिदिनु होला, कमेन्ट्स राखिदिनु होला। कमेन्ट्स राख्दाखेरि उचित कमेन्ट्स राखिदिनु होला, हामी विनम्र अनुरोध गर्दछौँ। र सँगै एजिनेस 24 लाई लाइक फलो पनि गरिदिनु, अनि युट्युब गएर सब्सक्राइब पनि गरिदिनु होला निवेदन गर्दछौँ। यतिमा हुन्छ, पक्रिन्छु ल। र सर्वप्रथम हजुरलाई स्वागत छ। र विशेष गरी जुन चाहिँ माग लिएर तपाईँ पहाडको श्रमिकहरूको आवाज बनेर आउनुभयो, यो मागहरू तपाईँले के राख्नु भएको छ अलिकति जनता समक्ष राखिदिनुहोस् न। तपाईँहरूलाई थाहै होला, अघि यो पेन्डेमिक 2020 को टाइमदेखिको हामीले यो रिट पिटिसन पब्लिक इन्ट्रेस्ट लिटिगेसन सुप्रिम कोर्टमा हालेको अन्डर आर्टिकल 32 अफ द कन्स्टिट्युसन, जसमा चाहिँ कोही पनि एउटा देशको जनताले होइन रेस्पोन्सिबल सिटिजनले आफ्नो परिवारमा, आफ्नो बाहिर सोसाइटीमा कसैको पनि फन्डामेन्टल राइट्स, ह्युमन राइट्स भायोलेसन भएको छ भने तपाईँको एउटा जुरिस्डिक्सन हुन्छ, जसमा चाहिँ तपाईँ सुप्रिम कोर्ट गएर उहाँको लागि याचिका दर्ता गर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँको आफ्नो कुनै पनि इन्ट्रेस्ट हुनु हुँदैन, पर्सनल बेनिफिट, पोलिटिकल एनिथिङ। र त्यस्तो प्रकारमा चाहिँ हामीले यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेको हो। किनभनेदेखिको 2020 मा जब पेन्डेमिकको अवस्था भयो, मान्छेहरूले यहाँनिर कमानको मालिकहरूले ज्यादा मान्छेको भन्दाखेरि फर्स्ट फ्लसको चिन्ता गर्यो, उनीहरूको सेकेन्ड फ्लसको नोक्सान हुन्छ, फर्स्ट फ्लसको नोक्सान हुन्छ भन्यो। जति पनि पेड लिभहरू दिएका थिए सरकारको तर्फबाट, त्यो पेड लिभहरूको टाइममा उनीहरूलाई पैसा पनि दिएन। अनि जब चाहिँ हामी सबैजना डरले घरभित्र बसिरहेको थियौँ, तपाईँहरू पनि बस्नुभएको थियो, देशको सबैजना, किनभने यो त एउटा महामारी हो, संसारभरि टेन्सन भएको अवस्था हो। अनि यति बेलाको टाइममा मान्छेहरू घरभित्र बसिरहनु भएको थियो भनेदेखिको हाम्रो मान्छेहरू चाहिँ झुन्डमा हरेक बगानतिर देखिन्थ्यौँ। र हाम्रो 70% पपुलेसन चाहिँ यो चिया क्षेत्र बगानतिर बसेको हुनाले 70% पपुलेसनलाई चाहिँ कोरोना भाइरस भएको भए र त्यो मर्ने स्थिति थियो त्यति बेला होइन। हामी डराउँथ्यौँ, बाहिर निस्किनु डराउँथ्यौँ, हावापानीसँग डराउँथ्यौँ। र हाम्रो पपुलेसन सोच्नुहोस् त कति % बाँच्थ्यो होला। आधा उदा त हामी माइग्रेट भएर बाहिर गइसकेका छौँ बिकज अफ अनइम्प्लोइमेन्ट होइन। यस्तो प्रकारको एट्रोसिटिज एक्सप्लोइटेसनले गर्दा बाहिर गएर हामी अर्काको घरमा नोकर गर्छौँ, हाम्रो चेलीबेटीहरू बेचबिखान हुन्छ। र हामी एउटा सोसियल अर्गनाइजेसन भएको कारणले हामीले यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेको। र यसमा चाहिँ हामीले जुन चाहिँ एउटा अलरेडी रिट पिटिसन चलिरहेको थियो कोर्टमा, त्यसमा चाहिँ साउथ इन्डिया केरला अघि त्यहाँ अन्तखेरि नर्थ इस्टको सबै बगानहरू, कुनै पनि अल ओभर इन्डिया, इभन 29वटा बगानहरू तल सिलिगुडी साइडको, डुवर्सहरू साइडको बगानको केस चलिरहेको थियो। त्यसमा हामी इन्टरभेन एप्लिकेन्ट भएर पस्यौँ। र त्यसमध्ये सुप्रिम कोर्टले एउटा अर्डर दिनुभयो र अर्डरमा भन्नुभयो वान म्यान कमिसन, जस्टिस AM साप्रेको कमिसन बनाइदिनु भयो र उहाँलाई यहाँ पठाउनु भयो र उहाँलाई यहाँनिर डिटेल इन्भेस्टिगेसन गर्नु, अनि इन्भेस्टिगेसन गरेर उहाँले रिपोर्ट बुझाउनु, र रिपोर्ट बुझाएपछि उहाँले जुन चाहिँ रिपोर्ट दिनुहुन्छ त्यसको आधारमा र धेरै अरू चिजहरूलाई पनि नापतोल गरेर सुप्रिम कोर्टले एउटा भर्डिक्ट दिनुहुन्छ, जसमा चाहिँ अफकोर्स न्याय हुन्छ। र हामीले यो विषयमा चाहिँ हामीले हालेको। र सिलिगुडीमा अहिलेसम्म 5वटा हियरिङहरू भइसक्यो, त्यसमा चाहिँ तराई डुवर्सको बेसी भयो र उनीहरूको कमिटीहरू क्रिएट गर्नु भएर त्यहाँतिर जानुभयो। र हाम्रो चाहिँ के छ भन्दाखेरि आज फर्स्ट हियरिङ हो दार्जिलिङमा, अस्ति खरसाङमा थियो। अनि अब आउनेवाला समयमा नेक्स्ट अब 7 फेब्रुअरीमा खरसाङमा 2022 मा, अनि 9 फेब्रुअरीमा यहाँ दिनुभएको छ। र हामीले त्यहाँनिर मागहरू मध्ये हाम्रो जति पनि PF होइन, प्लान्टेसन एक्टको अकर्डिङ यो बगान चलेको हुनुपर्छ, लिज लिएको हुन्छ यो बगानको कम्पनीको मालिकहरूले, र लिज लिँदाखेरि प्लान्टेसन एक्टहरू फलो गर्नुपर्छ, स्टेट गभर्मेन्टको नर्म्सहरू फलो गर्नुपर्छ। र त्यो नर्म्सहरूभित्र धेरै कुछ लेखेको हुन्छ। एउटा मान्छेले मिनिमम वेज यति पाउनुपर्ने, ताकि त्यसले चाहिँ एउटा घरको 4 जना परिवार पाल्नु सक्नुपर्ने होइन। फ्रेन्च बेनिफिट्सहरू हामी भन्छौँ। फ्रेन्च बेनिफिट्समा तपाईँको डोको, नाम्लो, जुत्ताको पैसा, एउटा गम्बुटको दाम 500 रुपियाँ छ, हाम्रो श्रमिकहरूलाई 100 रुपियाँ दिन्छ होइन, दिँदैन पनि। अनि त्यो सबै खाना, इभन रासिन, अहिले यिनीहरूले 202 रुपियाँ पाउँछ, 202 रुपियाँ मध्ये 9 रुपियाँ यिनीहरूको रासिनको पैसा हो। र यस्तो प्रकारको अब अहिलेको टाइममा हामी यस्तो फास्ट यो जेनेरेसन अहिले हाम्रो चलिरहेको छ होइन। यो जेनेरेसनमा इन्टरनेटको टाइममा अब अहिले हाम्रोमा फोन छैन भने, इन्टरनेट छैन भने हामीहरू एजुकेसन पनि प्राप्त गर्न सक्दैनौँ। यस्तो टाइममा 202 रुपियाँको वेजेस लिएर चाहिँ हामीले कति चाहिँ कहाँसम्म चाहिँ हामी जानु सक्छ भनेर त्यो, अनि वेजेस, मिनिमम वेजेस, पब्लिक यो PF देखिको लिएर जति पनि उनीहरूले पाउने सहुलियतहरू छ कमानकोले पाउनुपर्छ। अनि उनीहरूलाई चाहिँ एउटा ह्युमन बिङ जस्तो ट्रिट गर्नु पर्यो, एनिमल जस्तो चाहिँ ट्रिट नगर्नुहोस् भनेर चाहिँ हामीले यो पिटिसन हालेको। विशेष तपाईँ श्रमिकहरू आवाज बनेर दिल्लीदेखि यहाँ आउनुभयो
है हजुर। दिल्लीदेखि यहाँ आउनुभयो, अहिले यहाँनिर उहाँहरूको आवाज बनेर अघि पछि हिँडिराख्नु भएको छ, सहयात्री बनेर। हजुर। है तपाईँले के सोच्नु भएको छ, उहाँहरूको मागलाई पुरा गरेर मात्रै दिल्ली फर्किने सोच्नु भएको छ कि होइन बिबिचमा आउँदै कार्य गर्दै जाने? होइन यस्तो कि एक्चुअली म त अब यो श्रमिकहरूको गार्डन घुम, किनभने हाम्रो श्रमिकहरूलाई अवेरनेस पनि छैन, आफ्नो फन्डामेन्टल राइट्सको, ह्युमन राइट्सको अधिकारको पनि छैन। किनभनेदेखिको यहाँनिर यत्रो हाम्रो मान्छे भेरी पोलिटिकली इन्क्लाइन्ड। हाम्रो भन्छ नि कालिम्पोङले पोलिटिक्स जेनेरेट गर्छ, दार्जिलिङ बिजनेस सेटअप हो, खरसाङ बुद्धिजीवीको खानी हो। हामी यस्तो जग्गाबाट आएको हुन्छौँ र पोलिटिक्स यति बिना चेन्ज हुन्छ, यति नेताहरू हामीले बनाउँछ, ठुल्ठुलो नेताहरू मिनिस्टरहरू हामीले बनाउँछ, तर पनि अहिलेसम्म उनीहरूले न्याय नपाएको देख्दा विशेष गरेर चाहिँ म चाहिँ त्यही हो, हाम्रो नानीहरू बाहिर जान्छ, धेरैभन्दा धेरै मान्छेहरू माइग्रेट भएर गएको हुन्छ। हामीले होइन धेरै कुराहरूको डिमान्ड राख्छौँ, सेन्ट्रल डिमान्ड, स्टेट गभर्मेन्टलाई डिमान्डहरू राख्छौँ, तर त्यो डिमान्डहरू मध्येमा पनि हाम्रो मान्छे जुन चाहिँ यो 70% पपुलेसनलाई यिनीहरूलाई उपभोग गर्नु सकेन भने त्यो डिमान्डहरू पनि युजलेस छ। र उनीहरूको लागि हामीले कमान गएर अहिले अवेरनेसहरू पनि गर्दैछौँ, उनीहरूलाई जागरुक गराउँदैछौँ, तिम्रो अधिकार के हो, तिमीले के भन्नु सक्छ। किनभने एउटा श्रमिकलाई केही पनि दुःख कष्ट हुँदा उसको यो ह्युमन राइट्स भाइलेसन हुँदाखेरि खालि म्यानेजरको गेटसम्म मात्रै पुग्छ, त्योदेखि अगाडि बिल लिएर जान्छ। र यो चाहिँ किन हुँदैछ, यस्तो प्रकारले किन हुँदैछ भनेर चाहिँ हामीहरू चाहिँ अब यहाँनिर कमान घुम्दैछु। अफकोर्स होइन त्यस्तो पनि होइन। अब अस्ति म यो पहिला 5वटा हियरिङ गर्दै जाँदै गरेँ, त्यसको बादमा म अब यो हियरिङहरू गर्दैछु। अस्ति सिलिगुडीमा यो खरसाङको सिलिगुडीमा एउटा हियरिङ थियो र सर्ट डेट हुँदा खरसाङमा भयो, त्यसको लागि म बसेँ। अनि आज किनभने बिचमा हामीले धेरै काम गरेँ, आज अब फेब्रुअरीमा चाहिँ अब डेफिनेटली म दिल्ली जान्छु। किनभने विशेष अर्को तपाईँ बोल्दै है बात गर्दै अहिले तपाईँ श्रमिकहरूसँग त हिँड्नु हुँदैछ, श्रमिक पनि तपाईँहरूको विश्वासलाई लिएर है अघि आउनु भइरहेको छ, तर उहाँले कतिले कमान नै बन्द गरेर आउनु भइरहेको छ, कतिले कमानको अनुमति बिना आउनु भइरहेको छ। भोलि गएर समस्या हुन सक्ला है, म्यानेजमेन्टले मालिक पक्षबाट कुनै थ्रेटनिङहरू देला, त्यसको निम्ति तपाईँको के उहाँहरूको निम्ति होइन तपाईँ सोच्नुहोस् न, यो हुँदै आइरहेको मैले बुझेँ तपाईँको कुरा, तपाईँले के भन्नु चाहनु भएको। अन्त दार्जिलिङमा जनसभा हुन्छ त अन्त 1000 10,000 20,000 1 लाख मान्छे जम्मा गर्छ, सिलिगुडीमा 1000 लाख जान्छ, को जान्छ? हामी त जाँदैन बजारहरू त। तपाईँ पनि यो दार्जिलिङको गभर्मेन्ट सर्भिस जब होल्डरहरू राम्रो कन्भेन्टहरूमा पढ्ने, राम्रो स्कुलहरूमा पढ्ने जाँदैन, यो कमानको नानीहरू जान्छ नि त। अब उनीहरू तल घरलौरी गरेर पोलिटिकल पार्टीमा हिँड्दा केही पनि हुँदैन। आज उनीहरू एक दिनको आफ्नो छुट्टी मारेर यहाँनिर सुप्रिम कोर्टको जजलाई आफ्नो हकको लागि बोल्नु आउँदा के अत्याचार र अन्याय हुन्छ, त्यो हामी सबै टेकल गर्छौँ। हेर्नुहोस्, मालिक पक्ष आजको टाइममा वर्कर्सहरूले फर्स्ट टाइम आवाज उठेको यही पालि हो। किनभने यत्रो दिन अरू बोले होला, अरू नेता पक्षबाट बोले, अरू लिडरहरू बोले, राम्रो काम गरे होला, नराम्रो काम गर्यो, त्यो केही पनि थिएन। एउटा पनि पक्ष यो वर्करहरू बोलेको थियो। अस्ति दसैँ तिहारको दिनमा हाम्रो दिदी बहिनी कति रोयो, त्यति बेला त गार्डन बन्द गरेन त, हो कि भन्नुहोस् त। हिजो अस्तिको टाइममा उनीहरूको बोनस काटिदिन्छ, 20% बोनस पाउँछ, 20% बोनसलाई उनीहरूले 50-50 गर्छ। कसले अधिकार दियो तिनीहरूलाई? अन्त आज आफ्नो अधिकारको लागि एक दिन हियरिङमा आउँदा चाहिँ प्रब्लम हुनु, त्यस्तो केही पनि हुँदैन। म्यानेजमेन्टले पनि बुझ्नु भएको छ, यो चाहिँ सुप्रिम कोर्टको प्रोसिडिङ हो, त्यस्तो केही पनि हुँदैन। उनीहरू आउनु सक्छ, कोर्ट उनीहरू त सुप्रिम कोर्ट पनि आउनु सक्छ नि। आफ्नो मौलिक अधिकारको लागि उनीहरूको प्रब्लम छ भनेदेखि उनीहरू सुप्रिम कोर्ट पनि आउनु सक्छ दिल्ली। अन्त त्यसमा त अब त्यो म्यानेजमेन्टले के गर्छ कसो गर्छ, त्यो उनीहरूले भनेको छ हाम्रो तलब काट भनेको छ आजको। किनभनेदेखि उनीहरूको 202 रुपियाँ हेर्नुहोस्, एउटा वर्करले भन्यो अब यिनीहरूले यस्तो सिचुएसनमा अनलाइन पेमेन्ट गरिदिन्छ, हातमा खर्च दिनुपर्ने नि त खासमा त। गरिब दुखीलाई अनलाइन पेमेन्ट गर्दा ब्याङ्कमा पैसा जान्छ, अन्त ब्याङ्कमा पैसा जाँदाखेरि 5 किलोमिटर जानु पर्यो, एक दिनको हाजिरा काट्छ त्यति बेला। अन्त यिनीहरूले गर्नु खोजेको चाहिँ के हो? र यो सबै कुराहरू लिएर यिनीहरू त भिक्टिमहरू हो, ह्युमन राइट्स हो, यो डेमोक्रेसीमा उनीहरूले आफ्नो अधिकार पिसफुली काहीँ पनि माग्नु सक्छ। विशेष के छ भने तपाईँले अहिलेसम्म भन्ने एउटा तपाईँले शब्द प्रयोग गर्नु, त्यसलाई लिएर म केही प्रश्न जोड्न चाहन्छु है। र अर्को तपाईँले हामी तपाईँ पवित्र स्थानमा हुनुहुन्छ, तपाईँको टाउकोमाथि एउटा महाकाल बाबा हुनुहुन्छ, सरस्वती माता चर्च देख्नुहुन्छ भनेर तपाईँले सम्बोधन गर्नुभयो है। र थुप्रो एउटा लालसनाहरू पनि तपाईँ माथि आउनु थालेको छ आजभोलि, सायद तपाईँले सुन्दै पनि हुनुहुन्न होला। र विशेष के थियो भने अहिलेसम्म थुप्रो राजनीतिक दलका ट्रेड युनियन आवाज उठाउँदै आइरहेको होइन, कुरा पनि हुँदै गइरहेको नभएको पनि तपाईँले देख्नु भइरहेको थियो। र तपाईँहरूले पनि त्यतिन्जेलसम्म किन आवाज उठाउनु भएन? अहिले मात्रै
फेरि किन आवाज उठाउनु भयो? होइन अब यस्तो नि अब यो त ट्रेड यो हामीले त म त पहिलादेखि सोच्थेँ नि अब म त दार्जिलिङ पढेको म नर्थ पोइन्ट पढेको होइन यतातिर हेर्थेँ अब घुम्थेँ हुन त म बगानमा काम गर्दिनँ तर पनि अन्याय अत्याचार हाम्रो भाइहरू आक्रोशित भएर बोलेको तपाईँहरू जस्तो युवकहरू त च्यानलहरूले देखाइरहेको होइन गाली गरेको एक दुसरालाई ट्रेड युनियनलाई गरेको मालिकलाई गरेको मालिकले ट्रेड युनियन यिनीहरूलाई गरेको त्यो भइरहेको थियो र म तपाईँले भन्नुभयो मेरो शिरमा महादेव हुनुहुन्छ उहाँले मलाई हमेसा आशिष दिउन् होइन तपाईँहरूले चर्च भन्नुभयो आशिष दिउन् हामीले चाहिँ जुन चाहिँ यो मार्ग लिएर हिँडेको छु यसलाई किनभने हाम्रो यसमा कुनै हिडन एजेन्डा छैन हामीलाई कुनै पोलिटिकल यो उयो छैन यसमा हामी चाहिँ केवल ओन्ली हामी चाहिँ यो पब्लिकको हाम्रो यो 70% पपुलेसन तपाईँ सोच्नुहोस् न 70% पपुलेसनलाई यहाँबाट पलायन हुनु पर्यो भने उनीहरूको इस्यु भयो भने सपरेसन हुँदा ब्रिटिस आज पनि भित्र जजको सामने कुरा गर्नु हुँदै थियो डेमोक्रेसीमा अहिले कति साल भयो हाम्रो भारत स्वाधीन भएको आजको दिनमा पनि हामी स्वाधीन छैन भनेर मान्छेहरूले भन्दै थियो कति शरमको र ठुलो कुरा हो र पक्का हामी चाहिँ यो गरेरै छोड्छौँ अब हेरौँ जज कोर्टले कहिले कसरी भर्डिक्ट दिनुहुन्छ किनभने हाम्रो यो छोडेर अरू केही पनि इन्ट्रेस्ट छैन अब यस्तो मैले केही ठुलो काम हेर्नुहोस् हामीले कति जग्गाबाट मान्छे रेस्क्यु गर्छु चेली हाम्रो तपाईँलाई म रियालिटी भन्छु हाम्रो गाउँको चेलीहरू चाय बगानको चेलीहरू यो के अरे यो मान्छेहरू पिम्प्सहरूले लगेर दिल्लीमा बेच्छ मुम्बईमा बेच्छ दिनमा काम गरेको 5,000 बेलुका काम गरेको 7,000 बाहिर गएको 10,000 दिनमा 50,000 उनीहरूको शरीरबाट निकालेर लान्छ उनीहरूलाई भकाएर लोलाएर टोलाएर लान्छ हाम्रो जग्गामा अघि 6 महिना पानी पर्ने जग्गा हो हाम्रो जग्गा चिसोको जग्गा हो हामीलाई अब हाम्रोमा भन्छ नि अब फेसन पनि प्यारिसमा टच गर्छ लन्डनमा टच गर्छ दिल्ली त्यहाँदेखि दार्जिलिङमा टच गर्छ यस्तो हाई फेसनेबल जग्गा हो हाई स्ट्यान्डर्ड अफ लिभिङ भएर बस्ने जग्गा हो नानीहरूलाई आफ्नो पनि पढ्नु मन लाग्छ घुम्नु मन लाग्छ राम्रो लुगा लाउनु मन लाग्छ त्यसको लागि चाहिँ उनीहरू यसरी पलायन भएर जान्छ बाहिर गएर अन्यथा हुन्छ उनीहरूको बेचबिखन हुन्छ बन्डेड लेबर हुन्छ उनीहरू विदेशबाट तपाईँहरूले देख्नुभयो कति डेड बडी ल्याउनुपर्छ हामीले केटाहरू कतिजना मरेर जान्छ दिल्लीमा मर्छ कता जान्छ डेड बडी मात्रै कतिलाई हामीले त्यहीँनिर लावारिसको तर हामीले दफनाउनु पर्छ र यसको मेन रिजन चाहिँ आफ्नो घरमा चाहिँ हामीले इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नुपर्छ र इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट त अहिलेसम्म भएको छैन तर अब जुन चाहिँ हुन्छ यो बगानभित्र उनीहरूको त अलरेडी काम छ उनीहरूको त्यो सबै मिनिमम वेजेसहरू ठिक भयो भने फ्रेन्च बेनिफिट्सहरू ठिक भयो भनेदेखिको उनीहरूको यो सबै रेगुलराइज नर्मलाइज भयो भनेदेखिको उनीहरू सबै गएकोहरू फर्केर आउँछ आफ्नो बगानमा काम गर्छ आफ्नो घरमा काम गर्छ त्यस्तो हुन्छ विशेष तपाईँले अब समय धेरै लामो पनि भयो एउटा अथवा दुईटा प्रश्न राख्न चाहन्छु है लान्छनाको कुरा तपाईँले भन्नु हुँदै थियो यसमै जोड्नु होला तपाईँले विशेष के थियो भने पहाडको सम्पूर्ण प्राय 80-90% श्रमिकले आजभोलि तपाईँहरूको गुणगान गाउनु थालेको छ अपार विश्वास गरेको छ तर यही मन्दिरको अगाडि कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु अन्य के भन्ने हाम्रो क्यामेरामा आज पनि रेकर्ड छ तर आजसम्म पुरा भएको छैन फेरि त्यस्तो हेर्नुहोस् हामी चाहिँ यो माटोसँग जोडिएको हो है यो क्षेत्रमा हामी हुर्केको बढेको हो म काम गर्दिनँ कमानमा भनेपछि मेरो काका काकीहरू मेरो छेमा दिदी बहिनीहरू कमानभित्र काम गर्छ उनीहरूले को भुक्तभोगी चाहिँ हाम्रो आँखाले देखेको छु प्रत्यक्ष रूपले अनि चाहिँ हामी चाहिँ आफै परिपूर्ण छ हामी वी क्यान अर्न वेल हामीलाई कसैको लालच छैन कसै पोलिटिकल पार्टीले यो देला त्यो देला छैन कतैलाई ओब्लिगेसन गर्नु छैन कोही नेताको खुट्टा छुनु छैन हामीलाई केवल हामीलाई न्याय चाहिन्छ पब्लिक भन्दा पनि चिया बगानलाई र गुणगान भन्ने कुरा यस्तो हो उनीहरूको त्यो आफ्नै विषय हो हामीले त भन्दिनँ हाम्रो गुणगाउँ गरेर हाम्रोसँग त उनीहरू एक्टिभिस्ट भएर म उनीहरूको लागि एउटा एक्टिभिस्ट भएर फिल्डमा आएको छु मेरो साथीहरू हो यिनीहरू अब गुणगाउँ गर्ने कतिले गुणगान गाउँछ कतिजना हाम्रो वर्कर्सहरू यस्तो छ ज्यान ध्यान सबै कुरो लगाएर हामीले उनीहरूको गुणगान गाउँछु अब भाइले पनि कस्तो काम गर्नुहुन्छ तपाईँको कामले बोल्छ नि त अनि धेरै यस्तो पनि छ हामीलाई लान्छना लाउँछ उहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ अघि हामीले गर्नु नसकेको काम तपाईँहरूले गर्नुहोस् तपाईँहरूले नगर्नु सकेको काम हामी गरौँ अल्टिमेटली फाइदा त हाम्रै मान्छेको हुने हो हामी जब हिल्समा डेभलपमेन्टको कुरा गर्छौँ होइन डेभलपमेन्टको कुरा गरेर दुनियाँ गभर्मेन्टलाई हामी माग्छौँ हाम्रो भित्रै डेभलपमेन्ट छ त पहिला हाम्रो घर बचाउँ प्रोटेक्ट गरौँ हाम्रो मान्छे बचाउँ डेभलपमेन्ट गरौँ न अन्त प्रश्न राख्न चाहन्छु है जाँदै विशेष के थियो भने तपाईँले अघि हामी पोलिटिक्स गर्न आएको होइनौँ भन्दै पनि त्यहाँ सम्बोधन राख्नुभयो तर यहाँनिर सोसियल कार्य सामाजिक कार्य गरेर भोलि गएर होइन एउटा पार्टीमा कन्भर्ट पनि भएको छ
है जाँदा होइन, जाँदै होइन। भोलि गएर तपाईँहरूको त्यस्तो त्यस्तो केही पनि छैन अहिलेसम्म त टचवुड अहिलेसम्म त हाम्रो त्यस्तो केही पनि अप्सन छैन त्यस्तो केही सोचाइ पनि छैन फ्युचरमा पनि आई डोन्ट नो तर अब किनभने यिनीहरू त अब टी वर्कर्सहरू हो उनीहरू त भेरी मच पोलिटिकली इन्क्लाइन्ड हुन्छ उनीहरू आफ्नो हरेक पार्टीको मान्छे छ हाम्रो वर्कर्सहरू हरेक पार्टीको वर्कर्सहरू छ हरेक पार्टीको वर्कर्सहरू छ त्यहाँनिर होइन हरेक पार्टीको मान्छेहरू छ अन्तखेरि उनीहरूलाई हामीले वेलकम गरिरहेको छ त्यस्तो केही पनि छैन अहिले चाहिँ पहिला न्याय भइहालोस् न अघि सुप्रिम कोर्ट एटलिस्ट यो हाइएस्ट फर्म अफ द उयो आएको छ अहिले होइन सुप्रिम कोर्ट एपेक्स कोर्ट आएको छ एपेक्स कोर्टले चाहिँ केही गर्छ किनभने फर्स्ट टाइम हो हिस्ट्री हो अन्तत तपाईँ जाँदा जाँदै हामी बिदा लिँदै जो कोहीले तपाईँले गर्नुभएको जो कार्य छ हामी पनि सराहनीय कार्य भनेर भन्न चाहन्छौँ जो कि त्यो तपाईँले गर्नुभएको कार्यलाई अहिलेसम्म सुन्नुभएको छ थाहा भएको छ त्यस्तो जग्गाहरू पनि छ पहाडमा है र देश विदेशबाट पनि कतिजनाले हेर्नु भइरहेको छ श्रमिकहरूको पक्षमा पनि छन् होइन उहाँहरूलाई तपाईँ एउटा हाम्रो मेसेज के दिन चाहन्छु म तपाईँहरूको च्यानलको माध्यमबाट यो दिन्छु हामीले त्यस्तो सत्रमा पनि हामी साथ थियौँ होइन हरेक आन्दोलनमा हामी साथ छौँ अनि यो चाहिँ आन्दोलन होइन यो त कोर्ट प्रोसेस हो यो त हामीले कानुनी कारवाहीहरू गर्नु कानुनी कारवाही गरेको हो यसमा हामीले केस गरेर एउटा हाम्रो श्रमिकहरूलाई न्याय दिनु भनेर गएको हो अनि न्याय दिनुको लागि नै हामीले आएको हो अनि तपाईँहरूको हामीलाई साथ चाहिन्छ प्रार्थना चाहिन्छ कसरी तपाईँहरूले श्रमिकहरूलाई हेल्प गर्न सक्नु आज हेर्नुहोस् तपाईँ सबैजनाले 50-50 रुपियाँ 100 रुपियाँ मिलाएर गाडी भाडा गरी 7 गाडी 8 गाडी आएर आज जज साहबको सामने उभिनु भयो होइन तपाईँहरूकोबाट चाहिँ हामी यही प्रार्थना चाहन्छौँ यसमा कुनै पनि पोलिटिकल चिजहरू कुनै पनि इन्भल्भमेन्ट छैन हामीसँग चाहिँ एज अफ नाउ हामीसँग छैन अनि हामीरोसँग कोही पनि अहिले हामीले किनभने हामीलाई अरूसँग केही मतलब छैन हामीले के गर्छौँ त्यही मात्रै मतलब छ अनि भन्नेले भन्दै गर्छ र दर्शकबिन तपाईँलाई जानकारी गराउन चाहन्छु विशेष के थियो भने जुन माग लिएर श्रमिकहरू आज भानुभवनमा उपस्थित हुनुभएको थियो त्यो माग रहेको थियो विशेष गरी चाहिँ पर्जापट्टा अनि वेजेस है र वन्दना राईज्यूले पूर्ण विवरण तपाईँहरू माझ राखिसक्नु भएको छ र अन्य अपडेटहरूलाई ल्याएर फेरि पनि हामी आउनेछौँ त्यतिन्जेल निम्ति एजेन्सी 24लाई हेरिरहनु होला भन्दै साथमा फलो लाइक अनि युट्युबमा गएर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै हामी तपाईँलाई बिदा ल्याउन गइरहेको छौँ थ्याङ्क यू